कालिका फिल्म 95 को गौरवशाली 19औं वार्षिक उत्सव एवं कालिका एसडी को 7औं वार्षिक उत्सवको अवसरमा आयोजित यो पहिलो कार्यक्रम हाम्रो वार्षिक उत्सवको कार्यक्रम आजबाट शुभारम्भ हुँदैछ र शुभारम्भ हामीले विगतदेखि अहिलेसम्म आउँदाखेरि हामीले हरेक वार्षिक उत्सवमा देवघाट धाममा वृद्धाश्रममा आश्रित रहनुभएका बुवा मुवाहरूको आशीर्वाद लिएर हामीले वार्षिक उत्सवका कार्यक्रमहरू सञ्चालन गर्ने गरेको हाम्रो इतिहास छ। त्यही इतिहासलाई हामीले अगाडि बढाउँदै गर्दा आज हामी यस स्थानमा आएर यो देवघाट समाज कल्याण केन्द्रमा रहेर यहाँ आश्रित रहनुभएका बुवा मुवाहरूको बिचमा रहेर आशीर्वाद लिएर कार्यक्रमलाई अगाडि बढाउँदैछौँ, वार्षिक उत्सवका कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र तपाईँहरूको अनुमतिमा म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आज असोज 1 गते, आज शुक्रबारको दिन हामी यस ठाउँमा छौँ र आजको यो वृद्ध वृद्धाहरूलाई सम्मान कार्यक्रम 2078 कालिका एफएमको 19औं वार्षिक उत्सव साथसाथै कालिका एसडी टेलिभिजनको 7औं वार्षिक उत्सवको अवसरमा हुन गइरहेको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि म कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि देवघाट गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर थापाज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण सँगसँगै म ब्याज वितरणलाई पनि सँगै जोड्न चाहन्छु। ब्याज वितरणका लागि कालिका एफएम 95 मा समाचार वाचिकाको रूपमा रहनुभएकी कुशल समाचार वाचिका मीरा राणा भट्ट र आदरणीय आशिका थापा म्यामलाई म ब्याज वितरणका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि देवघाट क्षेत्र विकास समितिका अध्यक्ष साथै यस समाज कल्याण केन्द्र वृद्ध आश्रमका संरक्षक बद्री प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिनुका लागि देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक तथा यस समाज कल्याण केन्द्र वृद्ध आश्रमका अध्यक्ष हिरण बाबु घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहणका निमित्त म देवघाट क्षेत्र विकास समितिका सदस्य समाज कल्याण केन्द्र वृद्धाश्रमका संयोजक प्रवीण कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहणका निमित्त देवघाट क्षेत्र विकास समितिका सूचना अधिकारी पुष्पराज पौडेलज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहणका निमित्त देवघाट क्षेत्र विकास समितिका सदस्य समाज कल्याण केन्द्र वृद्ध आश्रमका लेखापाल ढकराज कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। लेखापाल हुनुहुन्छ उहाँ। त्यसैगरी अतिथिको आसन ग्रहणका निमित्त समाज कल्याण केन्द्रद्वारा वृद्ध आश्रमका यस वृद्ध आश्रमका व्यवस्थापक देवु अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। हामीले निमन्त्रणा गरेका अतिथिज्यूहरू आउने क्रम जारी नै छ। उहाँहरू आउँदै गर्दा हामीले बिचबिचमा पनि आसन ग्रहणको क्रमलाई जारी राख्नेछौँ। हामी यो झरी पनि परिरहेको छ, सायद झरी पर्नु एउटा राम्रो सुरुवात भनेर भनिन्छ, शुभ सुरुवात भनेर पनि भनिन्छ। हामी भाग्यमानी पनि यस मानेमा छौँ कि आजको हाम्रो वार्षिक उत्सवको पहिलो कार्यक्रम बुवा मुवाहरूको आशीर्वाद लिएर हामीले कार्यक्रम सुरु गर्दैछौँ। वार्षिक उत्सवका कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। सँगसँगै हामीलाई सिमसिम परिरहेको पानीले पनि साथ दिइरहेको छ। हामी यो मानेमा एकदमै धेरै भाग्यमानी महसुस गरिरहेका छौँ र हामी कार्यक्रमलाई छोटो बनाउँदैछौँ, मिठो बनाउँदैछौँ। हामी प्रयासरत छौँ र त्यस अनुसार नै मैले कार्यक्रमलाई थप अगाडि बढाउने अनुमति चाहन्छु।
कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस कार्यक्रमका विशेषतः यो वृद्धहरूलाई सम्मान कार्यक्रम 2078 को यो कार्यक्रमको सह संयोजकको रूपमा भूमिका निर्वाह गर्नुभएका कालिका एफएम र कालिका टेलिभिजनका कुशल समाचार वाचक सुनिल पराजुलीलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा रहनुभएका सभापतिज्यू, त्यसैगरी प्रमुख अतिथि र अन्य अतिथिहरू, मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को गौरवशाली 19औं वार्षिक उत्सव, त्यसैगरी कालिका एसडी को 7औं वार्षिक उत्सवको अवसरमा आज हामी यस आश्रममा आइपुगेका छौँ। हरेक वर्ष वार्षिक उत्सवको पहिलो दिन सुरुवातको दिनमा हामी यहाँ आएर वृद्धहरूको आशीर्वाद लिएर हामी थप हौसला लिएर जानेछौँ र हाम्रो महिनाव्यापी कार्यक्रमलाई हामी सफल बनाउनेछौँ। यहाँबाट आशीर्वाद लिएर यहाँ लगभग 40-50 जना बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वाद लिएर हामी जाने गर्छौँ र यो वर्ष पनि आज हामी आइपुगेका छौँ। अब हाम्रो निरन्तर 1 महिनासम्म महिनाव्यापी कार्यक्रमहरू हुनेछन्। गत वर्ष र अहिले कोरोना महामारीको कारणले गर्दा हामी धेरै कार्यक्रमहरू भर्चुअल रूपमा गर्न पुगेका छौँ। त्यस अघि हामी मञ्चमा नै कार्यक्रम गर्थ्यौँ, धेरै दर्शकहरू हुनुहुन्थ्यो, उहाँहरूको माझ कार्यक्रम गरिन्थ्यो। तर यसपालि भने हामी भर्चुअल माध्यमबाट कार्यक्रम गर्न गइरहेका छौँ। तर पनि भर्चुअल भए पनि तपाईँहरूले हामीलाई घरमा नै बसेर कालिका एसडी हेरेर साथ दिन सक्नुहुनेछ, कालिका एफएम 95.2 सुनेर साथ दिन सक्नुहुनेछ। हामी वार्षिक उत्सवका हरेक कार्यक्रमहरू कालिका एसडीबाट लाइभ गर्नेछौँ, त्यसै गरी रेडियोबाट पनि हामीले लाइभ गर्नेछौँ। तपाईँहरू घरमा नै बसेर कालिकाको वार्षिक उत्सव हेर्न सक्नुहुनेछ, रमाउन सक्नुहुनेछ। तपाईँहरूले हामीलाई कार्यक्रम सफलताको लागि आशीर्वाद दिनुहुनेछ भन्ने हामीले कामना गरेका छौँ र त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्दै मेरा 2 शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अतिथिज्यूहरूलाई म यो कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले साथ दिनु होला। म जोड्न चाहन्छु, विविध आरोह र अवरोह पार गर्दै हामी वयस्क भनौँ अझ यो टिन एज पार गरेका छौँ। सरस्वती भन्दाखेरि हामी अब 20औं वर्षमा लाग्दैछौँ। यो गौरवशाली 19औं वार्षिक उत्सव हो। हामी भाग्यमानी छौँ किनकि हामी धेरै सङ्घर्ष गरेर धेरै आरोह अवरोह पार गरेर मध्य नेपालकै सर्वोत्कृष्ट रेडियोको रूपमा स्थापित हुँदै गर्दा हामीले यो वार्षिक उत्सवको यो पाइलासम्म आएका छौँ र कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु। अब भने हामी कार्यक्रमलाई मन्तव्यतर्फ लाग्न चाहन्छौँ। त्यसभन्दा अगाडि म जतिखेर हामी कालिका एफएमको जो टिमहरू यो देवघाटमा आउँछौँ, हरेकचोटि आउँदा हामीले छुट्टै आतिथ्यता पाउँछौँ। यहाँ रहेर पत्रकारिता गर्दै गर्नुभएका आशिष सरलाई मैले देखिरहेको छु। मैले छुट्याएँ अघि आसन ग्रहणमा, उहाँलाई पनि आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। तब म मन्तव्य अगाडि बढाउन चाहन्छु। कार्यक्रममा मन्तव्य राखिदिनुको लागि देवघाट क्षेत्र विकास समितिका सूचना अधिकारी पुष्पराज पौडेलज्यूलाई अतिथिको रूपमा रहेर आफ्ना शुभेच्छा शुभकामना लगायतका विषय राखिदिनुको लागि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कालिका एफएमले वर्षैपछि वार्षिक रूपमा आयोजना गर्ने गरेको प्रथम दिनको सुरुवात देवघाट समाज कल्याण केन्द्र देवघाट क्षेत्र विकास समितिबाट सञ्चालित देवघाट समाज कल्याण केन्द्रबाट सुरुवात गर्ने गरेको छ। यसमा हामीलाई खुसी र गौरव पनि अनुभव भइरहेको छ र यो वृद्धाश्रममा आश्रित 40 जना वृद्धहरूको मुहारमा खुसी ल्याउन सकियो भने पक्कै पनि देशको एफएमको र सम्पूर्ण मानव समुदायको नै खुसी प्राप्त हुन्छ भन्ने जुन उद्देश्यले कालिका एफएमले वर्षैपछि हामीलाई यो कार्यक्रम गरेर खुसी र हौसला प्रदान गरिरहेको छ र हाम्रो अवस्थामा पनि सुधार गर्ने जुन सहयोग गरिरहेको छ त्यसको लागि म कालिका एफएम र एसडी टेलिभिजनलाई म सूचना अधिकारीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले यस कालिका एफएमले आयोजना गरेको कार्यक्रमबाट धेरै कुराहरू सिक्ने अवसर पनि पाएका छौँ, धेरै सहयोग पनि पाएका छौँ र
यो कार्यक्रमलाई निरन्तरता दिँदै वर्षै पछि जुन गरिरहनु भएको छ हामी खुसी छौँ। यसले निरन्तरता पाउँदै जाओस्, सहयोगी हातहरू अझै अगाडि बढ्दै जाउँ भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। र कार्यक्रममै रहेका छौँ वृद्ध वृद्धाहरूलाई सम्मान गर्दैछौँ आज हामीले र उहाँहरूलाई खाना खुवाउने कार्यक्रमहरू रहेको छ र मैले जोडिरहेको छु हामीले वृद्ध वृद्धा बुवा मुवाहरूको आशीर्वाद लिएर हरेक वर्ष यसरी कालिका एफएम र कालिका एसडीको वार्षिक उत्सव मनाइरहेका छौँ। हामीलाई एकदमै धेरै गौरव महसुस हुन्छ। हामीले हरेक वर्ष हाम्रो गौरवशाली वार्षिक उत्सव मनाउँछौँ र त्यो गौरवशाली वार्षिक उत्सव मनाउँदै गर्दा एउटा गौरवको कुरा हामीले वृद्ध वृद्धा मुवा बुवाहरूको हातबाट आशीर्वाद लिएर हामीले कार्यक्रम अगाडि बढाउने गर्दछौँ। त्यसै गरी अब म कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु। कार्यक्रममा फेरि पनि अतिथिकै रूपमा रहेर आफ्ना शुभेच्छा शुभकामना सन्देश दिनको लागि म देवघाट क्षेत्र विकास समितिका सदस्य समाज कल्याण केन्द्रका वृद्धाश्रमका लेखापाल माफ गर्नुहोला समाज कल्याण केन्द्र वृद्धाश्रमका संयोजक परवीर कार्की सरलाई म आफ्ना शुभेच्छात्मक शब्दहरू प्रकट गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिगण लगायत सम्पूर्ण आमा बुवा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म देवघाट क्षेत्र विकासको तर्फदेखि र समाज कल्याण केन्द्रको तर्फदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। जस्तै कि अब कालिका एफएमले वर्षको एकपटक आफ्नो वार्षिक उत्सव मनाउने दिनमा पहिलोचोटि देवघाट वृद्धाश्रमबाट सुरुवात गर्ने हामीले जानकारी पायौँ। म पनि अब पहिलोचोटि क्षेत्र विकासमा एउटा भएको हिसाबले जानकारी मैले पाएँ। वर्षको एकचोटि मात्र नभई देवघाट कालिका एफएमले अन्य समयमा पनि जो देवघाट वृद्धाश्रमलाई दाताहरू खोज्नको लागि दाताहरूलाई दिउँ बनाइदिने एउटा कुनै सानो कार्यक्रम रेडियो मार्फत राखिदिन पनि म अनुरोध गर्दछु। किनकि हाम्रा वृद्ध बुवा आमाहरू दाताहरूबाट नै पालिनु भएको छ। हामीलाई नेपाल सरकारले खासै त्यस्तो कुनै बजेट विनियोजन गरेको छैन। जबकि हाम्रो यो वार्षिक बुवा आमाहरूलाई चाहिँ पालन पोषणको लागि 40 देखि 45 लाखको हाराहारीमा खर्च हुने गर्छ र पनि नेपाल सरकारले न्यूनतम 5 लाख मात्रै हामीलाई एउटा बजेट विनियोजन गरेको छ। त्यसले गर्दा हाम्रा आमा बुवाहरूलाई पालन पोषण गर्नको लागि एउटा कालिका एफएमले जुन वर्षमा एकपटक मात्र नभइकन दिनमा एकचोटि बिहान उसमा चाहिँ कुनै पनि एउटा महत्त्वपूर्ण समाचारको क्रममा हुन्छ या कुनै उसमा हुन्छ दाताहरूलाई एउटा दिउँ बनाइदिने त्यहाँ यस्तो छ उस्तो छ भनेर एउटा चाहिँ यहाँको एउटा बारेमा चाहिँ अलि जानकारी गराइदिनु हुन अनुरोध गर्दछु र यस वार्षिक कार्यक्रमको सफलताको कामना गर्दै पुनः फेरि उही वचन दोहोऱ्याउँदै देवघाट क्षेत्र वृद्धाश्रमको चाहिँ साथ सहयोग जस्तो बाबा आमाहरूलाई चाहिँ पालन पोषणको लागि राहत उपलब्ध दाताहरू उपलब्ध गराइदिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। फेरि पनि आफ्ना महत्त्वपूर्ण भनाइ आफ्ना शुभेच्छा आफ्ना शुभकामना व्यक्त गरिदिनुका लागि मैले देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक तथा समाज कल्याण केन्द्र वृद्धाश्रमका अध्यक्ष हिरण बाबु घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। खास गरी कालिका एफएमको 1900 वार्षिक उत्सव तथा कालिका एसडीको 7औं वार्षिक उत्सव उपलक्ष्यमा आयोजित कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि देवघाट गाउँपालिकाका श्रद्धेय अध्यक्ष दुर्गाबहादुर थापाज्यू, यस कार्यक्रमका अतिथि देवघाट क्षेत्र विकास समितिका श्रद्धेय अध्यक्ष तथा देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रमका संरक्षक बद्री प्रसाद अधिकारीज्यू,
देवघाट क्षेत्र विकास समितिका सदस्य तथा देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रमका संयोजक प्रवीण कार्कीज्यू, यसै गरी यहाँ उपस्थित हुनुभएका अतिथिको रूपमा रहनुभएका मेरा कर्मचारी साथीहरू, विद्वान पत्रकार साथीहरू, कालिका एफएमबाट जोडिनुभएका पत्रकार साथीहरू, आशिक भाइ जो निरन्तर रूपमा देवघाटमा हामीलाई साथ र सहयोग गरिरहनु भएको छ र हृदयदेखि नै नमन गर्ने प्यारा हाम्रा बुवा आमाहरू। सर्वप्रथम कालिका एफएम मलाई लाग्छ मेरो 19 वर्ष अगाडि नै मलाई एउटा रेडियो ट्युन गरेपछि हरिशरण लामिछानेले बोल्नुभयो जस्तो लाग्छ त्यो आवाज। तपाईँहरूले रेडियो सुन्दै हुनुहुन्छ भने कालिका एफएम सुन्दै हुनुहुन्छ 95.2 भनेर मलाई सुनेको जस्तो लाग्छ। मलाई हरिशरण लामिछानेजीको आवाज जस्तो लाग्छ मलाई, किनकि हरिशरण लामिछाने भनेको नेपाल रेडियो नेपालमा धेरै पहिलादेखि समाचार वाचन गर्ने राम्रो एउटा एउटा वक्ताको रूपमा समाचार वाचन गर्ने एउटा कला भएको व्यक्ति हुनुहुन्छ। त्यस बेलादेखि आजसम्म कालिका एफएमको क्रेज दिनानुदिन बढ्दो छ। जहिले रेडियो सुन्ने भन्यो भने के सुन्ने भन्दा कालिका एफएम सुन्ने भनेर अहिले पनि हामी भन्छौँ। केही सूचनाहरू दिनु पऱ्यो भने कहाँ दिने भन्दा कालिका एफएममा दिने भन्छौँ। भनेपछि कालिका एफएमको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु सर्वप्रथम, र एचडीको पनि, कालिका एचडीको पनि। तपाईँहरूले जुन एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत जुन एउटा लोक कल्याणकारी काम गर्नुभएको छ आज यो देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रममा, यो अत्यन्तै अनुकरणीय छ। सञ्चार माध्यमबाट यस्तो माध्यम हो आज लाइभ विश्वभरका मान्छेहरूले हामीलाई हेरिरहनु भएको छ। हामी एकछिनपछि फेसबुकमा डाउनलोड सबैले डाउनलोड गर्छ। हामी हरेक मान्छे अघोषित पत्रकार, हामीले सूचनाहरू हाम्रो खोल्तीमा छ मोबाइलहरू, हामी पोस्ट गर्छौँ, विश्वव्यापीले के गर्छ जाने गर्छ। यो माध्यमबाट तपाईँहरूको यो मिडियाको माध्यमबाट यो चर्चित बहुचर्चित सञ्चार माध्यमबाट धेरै मानिसहरूले सुन्ने र हेर्ने गर्नुहुन्छ र यस समाज कल्याण केन्द्र वृद्धाश्रमलाई हामीले पनि केही सामाजिक लोक कल्याणकारी काम गर्नुपर्छ भनेर यहाँ दान गर्न, पुण्य कमाउन, बुवा आमाको सेवा गर्न आफ्ना एउटा मनकारी मनहरू लिएर ठुलो छाती लिएर यहाँ आउनुहुन्छ र हामीलाई सहयोग गर्नुहुन्छ। त्यही तपाईँहरूको सहयोगबाट हामीले यो आश्रम चलाइरहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अहिले अलिकति संयोजक सरले पनि भन्नुभयो यो आश्रम समस्या चाहिँ समस्या नै छ कि यस अर्थमा कि सरकारी संयन्त्रबाट स्थापना भएको आश्रम हो। म धन्यवाद दिन चाहन्छु जहाँ स्थापना भयो, त्यो स्थापना भएको कारणबाटै कोही नभएका केही नभएका श्रद्धेय बाआमाहरूलाई हामीले सेवा गर्न पाएका छौँ। यो आश्रम होइन राज्यले हेरिदिएको भए, उहाँका नजिकका आफन्तहरूले हेरिदिएको भए यो आश्रम खोल्नु नै पर्थेन। राज्यसँग त्यस्तो सम्बन्ध भएको भए तथापि राज्यले खोलिदियो र बाआमाहरूलाई सेवा गर्न पायौँ। हामी राज्यलाई पनि धन्यवाद चाहिँ दिनुपर्छ, किनकि हामी राज्यबाटै नियुक्त भएर आएका, सेवा गर्छौँ भनेर आएका, कमिटमेन्ट गरेर आएका हामी अध्यक्ष कार्यकारी पदाधिकारीज्यूहरू हौँ। साथसाथै हामी अहिले राज्यको एउटा हामी जो फेडरल सिस्टममा गयौँ, स्थानीय सरकार हामीले यहाँ प्रमुख नै पाइरहेका छौँ। अहिले श्रद्धेय दुर्गा सर हुनुहुन्छ, हामीले प्रमुख नै पाएका छौँ। गाउँपालिकाको पनि अत्यन्त सहयोग छ। सीमित लिमिटेसनहरू छन्, बजेटका कुराहरू छन्, गाउँपालिकासँग नै ठुलो क्षेत्र हेर्नुपर्ने हुन्छ, उहाँहरूकै आफ्नो बाध्यता छ। तथापि हामी हातेमालो गरेर चाहिँ अगाडि बढी नै रहेका छौँ। र यहाँको खर्चको सन्दर्भमा मैले यो मिडिया मार्फत जाने हुनाले मैले भन्न चाहन्छु, दैनिक 11,000 रुपियाँ करिब हाम्रो खर्च छ 40 जना बुवा आमाहरूको लागि र 6 जना कर्मचारी साथीहरू हुन्छ। करिब 49-50 छाक एक छाकमा एक दिनमा 100 छाक खाना भनौँ न, एक छाकमा 50 जनाले एक दिनमा चाहिँ दुवै छाक जोड्दा 100 छाक खाना पाक्छ। एक महिनाको 3 लाखदेखि 3.5 लाखसम्म खर्च छ। एक महिनाको कहिले 3 लाख आउला, कहिले 3,15,000 आउला भने वर्षको ऐसरले भने जस्तै 40 देखि 45 को हाराहारीमा एक वर्षको खर्च छ। तर हाम्रो आम्दानीको स्रोत एकदम सानो छ। त कसरी चलाउनु भएको छ भन्दा यही सहयोगी हातहरू, तपाईँहरू जस्तै सहयोगी हातहरू, तपाईँहरूले आएर यहाँ अहिले एक छाक खाना खाउनु भयो होइन, तपाईँहरूले धेरै छाक खाना खाउनु भयो, ठुलो सहयोग गर्नुभएको छ। किनकि यो माध्यमबाट सारा मानिसहरूले सुनिरहनु भएको छ, एफएम सुनिरहनु भएको छ, टेलिभिजन हेरिरहनु भएको छ,
ती मनकारी आत्माहरू आएर यहाँ के गर्नुहुन्छ त सहयोग गर्नुहुन्छ र यही सहयोगहरू जस्तै अहिले हामी यहाँ कार्यक्रम गरिरहेका छौँ यो पनि एकजना दाताले बनाइदिनु भएको छ होइन हामीले अहिले वृद्ध आश्रमको पछाडिपट्टि एउटा वृद्ध मैत्री भान्साघर बनाउनको लागि डिबिसी लेभल हामीले तयार गरेका छौँ त्यहाँ पनि हामीले दाता आह्वान गरेका छौँ केही पैसा सरकारी पैसा आएको छ केही दातासँग हामीले समन्वयात्मक कुरा गरिरहेका छौँ आज हामी यो मिडियामा हाम्रा कुराहरू सुनेर भोलिका दिनमा हामी केही गरिदिन्छौँ भन्ने एउटा मानिसहरू महानुभावहरू हुनुहुन्छ उहाँहरू आउनुहुन्छ र यो काम गरिदिनुहुन्छ समग्रमा यहाँहरूले जुन एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै मिडियाले एउटा जुन अभियान चलाएको छ कालिका एफएमले कालिका एफएमको सुरुवातको दिन खास गरी 19 वर्षबाट 20औं वर्षमा सुरु गर्दाखेरि सुरुवातको दिन यस्तो राम्रो ठाउँमा यो पावन क्षेत्रमा देवघाट जस्तो पावन क्षेत्र त्यही माथि वृद्ध बाआमाहरूको सेवा गर्ने उद्देश्यले आएर यो कार्यक्रम गर्नुभएको छ यहाँहरूलाई फेरि पनि हृदयदेखि नै नमन गर्दै मेरो आफ्नो छोटो भाइ यहीँ टोकियाउँछु धेरै धेरै धन्यवाद। देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक तथा समाज कल्याण केन्द्र यो वृद्धाश्रमका अध्यक्ष हिरण बाबु घिमिरेज्यूलाई उहाँले पक्कै पनि धेरै विषयहरूमा कुरा गर्नुभयो। यो वृद्धाश्रम सञ्चालनका निमित्त पनि केही आर्थिक कठिनाइहरू छन्, केही लिमिटेसनहरू छन्। गभर्मेन्टको सहयोग एउटा एक ठाउँमा छ भने दाताहरूको सहयोग पनि जुटाउनु पर्ने हाम्रो बाध्यता हो भन्ने खालको उहाँको कुरा छ। पक्कै पनि एउटा सञ्चार माध्यमले यस कार्यमा गर्नुपर्ने जति सहयोग हुन्छ, जति सपोर्ट हुन्छ, मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएमले त्यो सपोर्ट गर्ने प्रतिबद्धता हमेसा गरिरहेको छ, गरिरहन्छ। यो प्रतिबद्धता आजको यस कार्यक्रमको यो कार्यक्रम सुरुवात गर्दै गर्दा पनि त्यो प्रतिबद्ध हामी छौँ भन्नेमा म त्यो पनि आग्रह गर्न चाहन्छु, त्यो पनि निवेदन गर्न चाहन्छु। र कार्यक्रम यो वृद्धहरूलाई सम्मान गर्ने कार्यक्रम यो वार्षिक उत्सवको पहिलो कार्यक्रम मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएमको 19औं गौरवशाली 19औं वार्षिक उत्सव सँगसँगै कालिका एसडी टेलिभिजनको 7औं वार्षिक उत्सवको अवसरमा रहेर हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। म फेरि पनि मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहन्छु र आफ्ना मन्तव्य व्यक्त गरिदिनुका लागि देवघाट क्षेत्र विकास समितिका अध्यक्ष, समाज कल्याण केन्द्र वृद्धाश्रमका संरक्षक बद्री प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु, किनभने सुरुवातै राम्रो ठाउँबाट भएको छ। फेरि पनि हुनु त यो कालिका एफएम हिजो स्थापनादेखि नै आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्ने काममा उत्कृष्ट स्थानमा छन् होला। त्यो कुराको यो अवस्थामा रहेको आजको यो महत्त्वपूर्ण सुरुवातको दिनको अध्यक्षता ग्रहण गर्नुभएका कालिका एफएमका निर्देशकज्यू, आजका प्रमुख अतिथि देवघाट क्षेत्र विकास देवघाट गाउँपालिकाका अध्यक्ष जग्गाबहादुर थापाज्यू, अतिथि देवघाट क्षेत्र विकास समितिका एक्जिक्युटिभ डाइरेक्टरज्यू, अनि देवघाट क्षेत्र विकास समितिका सदस्यज्यू, अन्य सहयोगी स्टाफहरू, विशेष गरेर कालिका एफएमका सञ्चालनमा हरेक दिन लागि पर्नुभएका विभिन्न सञ्चार मित्रहरू सबैलाई र उपस्थित रहनुभएका हाम्रा वृद्ध आमा बुवाहरू प्रति म हार्दिक अभिवादन गर्न चाहन्छु। आजको यो एफएमको बारेमा मैले धेरै कुरा भन्नु आवश्यक ठान्दिनँ, किनभने यो कालिका एफएम आफैमा नेपालभरि मात्र नभइकन अन्तर्राष्ट्रिय क्षेत्रमा शुद्ध स्थापित एफएम मात्र नभइकन कालिका एसडी समेत पनि आफ्नो छवि विकास गर्दै लगिरहेको यो अवस्थामा यसले अवश्य पनि आफ्नो दिगोपन जुन दिइरहेको अवस्था देखिएको छ। 19औं आफ्नो एफएमको 19औं वार्षिक उत्सव मनाइरहेको छ भने एउटा कालिका एसडीको 7औं वार्षिक उत्सव मनाइरहेको छ, जुन भव्यताका साथ लामो अवधिसम्म 1 महिनासम्म आफ्नो प्रोग्रामहरू सञ्चालन गरिरहेको छ। त्यो हिजोको बेलामा खुल्ला रूपमा धेरै प्रोग्रामहरू, निकै नै रमाइला कार्यक्रमहरू कालिका एफएमको टिमबाट, कालिका यो एसडीको टिमबाट हुने गर्थ्यो भने अहिले यो जुन महामारीको बेलामा
कमसेकम पनि एउटा अवस्थाबाट सुरुवात गरौँ र अरू चाहिँ जम्मै भर्चुअल माध्यमबाट सञ्चालन हामीबाट हुन्छ भन्ने किसिमको जुन किसिमको अघि जानकारी दिइसक्नु भएको छ। यसले पनि के देखाइरहेछ भने सङ्केत हाम्रो रेगुलर हामीले गर्ने प्रोग्रामलाई हामी रोक्दैनौँ र हाम्रो कार्यक्रमलाई जुन अवस्था आयो जुन स्थिति आउँछ त्यो स्थिति अनुसार अगाडि बढ्नुपर्छ भन्ने किसिमको समाजमा छाप पार्न पनि यो टिम सफल भएको छ। यो देवघाट समाज कल्याण केन्द्रको बारेमा धेरै कुराहरू आइसकेको छ। मैले तपाईँहरूको बिचमा छुटेका एक दुईवटा कुराहरू मात्रै राख्न चाहन्छु। विशेष गरेर यो कालिका एफएमले कालिका एसडीले अलि भूमिका जुन उहाँले देखाइरहनु भएको छ भूमिका सामाजिक उत्तरदायित्व वहनमा त यो टिम 1 नम्बर छँदैछ। त्यति हुँदाहुँदै पनि मेरो आग्रह अनुरोध यहाँहरूलाई हामीले एउटा अभियान चलाएका छौँ। यहाँको विशेष गरेर वृद्ध आमा बाबुहरूलाई दिगो रूपमा आफ्नो आय स्रोतहरूलाई अगाडि लानको निम्ति हामीले एउटा अभियान जुन यो आजीवन सदस्यता वितरण जुन अभियान हामीले अहिले अगाडि बढाएका छौँ। यो आजीवन सदस्यता वितरण अभियानमा लगभग 1000 आजीवन सदस्यता हामीले वितरण गर्ने अभियान गर्दैछौँ। त्यो जसले गर्दाखेरि लगभग यो 1.5 करोडभन्दा बढी आजीवन सदस्यताबाट आम्दानी हुन्छ र त्यो अक्षय कोषको रूपमा रहन्छ। त्यहाँबाट आएको इन्ट्रेस्टले अर्थात् ब्याजले यहाँ केही दिगो रूपमा यसलाई काम अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले यो अभियान अहिले सञ्चालन गरिरहेको सञ्चालनमा पनि अहिले लगभग 47 लाख रुपियाँ सङ्कलन भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो अभियानमा यहाँहरूको सहयोगी भूमिका रहिदियो भने यो एउटा सामाजिक उत्तरदायित्वको सिलसिलामा यो सूचनाहरू यहाँहरूले राखिदिनु भयो भने अवश्य पनि हाम्रो जुन अभियान छ त्यो अभियानलाई एउटा मूर्त रूप पाउनेछ भन्ने किसिमको मैले यहाँहरू बिचमा अनुरोध गर्न चाहन्छु। र मैले अन्तमा फेरि कुरा राख्न चाहन्न जुन तपाईँहरूले एउटा उहाँदेखि विशेष गरेर भरतपुरदेखि आएर यो तनहुँ जिल्लाकोमा रहेको यो वृद्ध आश्रमलाई आफ्नो महत्त्वपूर्ण स्टार्ट गर्ने एउटा आजको आफ्नो वार्षिक उत्सवको फर्स्ट उद्घाटनको दिन भनौँ यसलाई यो कार्यक्रमलाई यहाँ तपाईँहरूले यसलाई लिएर हरेक साल जुन कार्यक्रम अगाडि बढाउनु भएको छ यो प्रति म कालिका एफएम कालिका एसडी टिमलाई आभार व्यक्त गर्दै धन्यवाद दिँदै आगामी दिनमा तपाईँहरूको सहयोग सद्भाव अझ पनि रहि नै रहनेछ र विभिन्न सूचनाहरू विभिन्न प्रोग्रामहरूमा त्यसको अगाडि लिएर जाने काममा तपाईँहरूको सहयोगी भूमिका रहि नै रहेको छ र रहि नै रहनेछ भन्ने किसिमको विश्वासका साथ मलाई अतिथिको रूपमा 2 शब्द शुभकामना जुन तपाईँको यसको विशेष गरेर यो कालिका एफएमको र कालिका एसडीको अझ उत्तरोत्तर यो प्रगतिको शुभकामना समेत व्यक्त गर्दै तपाईँहरूको पनि एउटा अझ किसिमको छवि अझ अगाडि बढ्दै जाओस्। तपाईँहरू यो क्षेत्रमा लाग्नुभएको सञ्चारकर्मी मित्रहरूप्रतिको उहाँहरूको क्षमताको अझ वृद्धि होस् भन्ने समेत पनि शुभकामना राख्दै म तपाईँबाट बिदा माग्छु। हस्त धन्यवाद। यो महत्त्वपूर्ण भनाइ, महत्त्वपूर्ण सुझाव, महत्त्वपूर्ण सन्देश र महत्त्वपूर्ण अपेक्षा धेरै कुराहरू थिए। केही अपेक्षा थिए, केही सुझाव थिए, केही सद्भाव थिए, धेरै शुभकामना थिए। धेरै धेरै धन्यवाद। पुनः एकपटक देवघाट क्षेत्र विकास समितिका अध्यक्ष समाज कल्याण केन्द्र वृद्धाश्रमका संरक्षक बद्री प्रसाद अधिकारीज्यूलाई। अब हामी कार्यक्रमको अलिकति अन्त्यतिर पनि आउँदैछौँ। अब अझै महत्त्वपूर्ण भनाइ सुन्नै बाँकी छ। हाम्रो गाउँपालिकाको अध्यक्षज्यू, अब हामी उहाँका कुरा सुन्नेछौँ। कार्यक्रमको यो समयमा आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि देवघाट गाउँपालिकाका अध्यक्ष दुर्गबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एफएमका निर्देशकज्यू, देवघाट क्षेत्र विकास समितिका अध्यक्षज्यू र कार्यकारिणी निर्देशक लगायत सम्पूर्ण कर्मचारी साथीहरू र देवघाट क्षेत्र विकास समितिका सदस्यज्यू लगायत सम्पूर्ण कालिका एफएम परिवार, सम्पूर्ण वृद्ध बाआमा र गाउँपालिका प्रेस सल्लाहकार आशिक भाइ र यो कालिका एफएमले यो हामी गाउँपालिकामा आएदेखि नै सुरुको वर्षमा मलाई त्यतिखेर निर्देशक रिना गुरुङजी हुनुहुन्थ्यो, अहिले माननीयजी हुनुभएको छ, खुसी पनि लागेको छ। र उहाँ
निमन्त्रणामा म आफै पनि प्रमुख अतिथि भएर असोज 1 गते नै यसरी नै उहाँले सुरुवात गर्नुभएको थियो यो कार्यक्रम। असाध्यै राम्रो कार्यक्रम छ, किन भन्दा हामी यो जन्मपछि मृत्यु अवश्य भने जस्तै हामी वृद्ध हुनु अवश्य छ अथवा अवश्य हामी वृद्ध हुन्छौँ। यो हाम्रो जीवनको एउटा चक्र हो र एउटा वृद्धलाई सम्मान गर्नुपर्छ र हामी पनि जीवनमा एकपटक हामी पनि वृद्ध हुन्छौँ भन्ने हिसाबले जुन एउटा कालिका एफएमले असाध्यै राम्रो सामाजिक उत्तरदायित्व काम गरेको छ, यसमा असाध्यै कालिका एफएमलाई गाउँपालिका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र यसै क्रममा म निर्देशकज्यूलाई एउटा आग्रह पनि गर्न चाहेँ यो एफएमका विषय रेडियोको विषयमा। यो रेडियो अहिलेको हिसाबमा अथवा अहिलेको युवा पुस्ताहरूले खासै रेडियो सुन्छ जस्तो मलाई लाग्दैन, किन भन्दा यो सेकेन्डको अनलाइनको विभिन्न खालका यो समाचारहरू, जो तथ्यात्मक समाचारहरू, युट्युबर साथीहरूको जुन असाध्य सानो कुरालाई पनि एउटा हवा मचाउने, तिल्ला पहाड बनाउने खालको समाचारहरू नै बढी मन पराउने खालको त्यस्तो खालको परिस्थिति छ र त्यसले हामीलाई स्वास्थ्यमा पनि असर पारेको छ जस्तो मलाई लाग्छ, मेरो आफ्नो अनुभव पनि। किन भन्दा हाम्रो शरीरको जुन ज्ञानेन्द्रियहरू छन्, हाम्रो ज्ञानेन्द्रियहरूले सबैले काम गर्नुपर्छ, जस्तो आँखाले देख्ने काम, कानले सुन्ने काम, होइन भने जस्तै हाम्रो जुन अनलाइनहरू जो युट्युबबाट हाम्रो चाहिँ आँखाको मात्रै एउटा चाहिँ भार बढी भएको छ, जसले गर्दाखेरि अहिलेका युवा भाइ बहिनीहरूको चाहिँ आँखा कमजोर हुने, विभिन्न समस्या हुने जस्तो मलाई लाग्छ। तर पनि यो रेडियोले एउटा चाहिँ सुन्ने काम, अर्को एउटा हाम्रो ज्ञानेन्द्रिय शरीरको एउटा अङ्गको त काम भयो नि, र सँगसँगै रेडियोको एउटा राम्रो पक्ष भनेको मलाई लाग्छ यो कहिले पनि यो रेडियोको महत्त्व अथवा यसलाई चार्मिङ पनि भन्छ, महत्त्व घट्दैन होला जस्तो लाग्छ। किन भन्दा हामी यो रेडियो भन्ने कुरा हामी छलफल गर्दै, खाना खाँदै अथवा चाहिँ हामी चाहिँ सुतेर भए पनि जुनसुकै अवस्था पनि हामी रेडियो सुन्न सक्छौँ, जो कि समाचारहरू सुन्न सक्छौँ। यसले गर्दाखेरिमा यो रेडियोको महत्त्व मलाई लाग्छ यो झन् बढेर जान्छ, यो घटेर जाँदैन जस्तो मलाई लाग्छ। र यसै क्रममा एक दिन चाहिँ म यो 5 नम्बर वडाको जनजाति बस्तीमा गएको थिएँ र त्यहाँ मैले यसै चाहिँ एउटा टोल भेला भएको थियो, मैले यसो विचार गर्नलाई त्यहाँबाट मैले त्यहाँको महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो धेरै छ, मैले सोधेँ उहाँहरूको चाहिँ यो बौद्धिक भनौँ चेतना स्तर कति छ भनेर थाहा पाउनलाई। त्यहाँबाट यहाँ मैले वडा नम्बर 5 को वडा अध्यक्षको नाम के हो भनेर मैले सोद्धाखेरिमा त्यहाँको महिला दिदीबहिनीहरूले कसैले पूर्णबहादुर कुँवर, कसैले केशव चन्द्र नेउपाने यस्तो यस्तो पो भन्नुभयो त उहाँले त। त्यसै गरी त्यहाँ यालबहादुर गुरुङ एउटा त सामान्य कुरा हो नि त, यालबहादुर गुरुङ त कसैले पनि भन्दैन भनेपछि त अब हाम्रो चेतना स्तर जुन हामी जनजातिहरूको जुन यहाँ भोटे भोजेल अथवा दलितहरूको चेतना स्तर कति कमजोर रहेछ भन्ने कुरो जो कि 5 वर्ष पनि हुन लागिसक्यो, जो कि वडा नम्बर 5 को वडा अध्यक्ष अर्थात् जो कि दैनिक कामकाजमा असाध्य चाहिँ अपरिहार्य होइन वडा अध्यक्षको नाम पनि अब छुट्टै भन्ने क्रम भएपछि त चेतना स्तर असाध्य कमजोर रहेछ भन्ने हिसाबले तिनै यो देवघाट एफएमको सुभाष भाइ पनि जानुभएको थियो। त्यहाँबाट मैले तत्काल भने ल तपाईँहरूले अब यो असाध्य चेतना स्तर कमजोर भयो, यो चेतना स्तर कमजोर हुनुमा चाहिँ अहिलेको चाहिँ त्यो नकारात्मक फेसनले हो, जस्तो अहिलेको चाहिँ सबै त्यो टिकटक हेर न, यस्तो अब टिकटक चाहिँ बनाएको छ जस्तो अस्ति पोखरामै अहिले त कास्किनेरै मान्छे बित्यो टिकटकले हेर्नु, होइन सबै यस्तो टिकटक यस्ता खालका कुराहरूले गर्दाखेरिमा जो जान्नुपर्ने कुराहरू, जो जीवनमा अत्यावश्यक कुराहरू होइन जो थाहै छैन हामी एकातिर गइरहेको छ भन्ने हिसाबले चाहिँ सुभाष भाइसँग सल्लाह गरेँ। ल अब यहाँ सुरुमा प्र्याक्टिसको रूपमा चाहिँ 50वटा रेडियो दिउँ, एउटा रेडियो सुन्ने बानीको विकास पनि हुन्छ। त्यसले गर्दा 50वटा रेडियो दिने होलसेलमा ल्याउने, जो त होलसेलमा 580मा राम्रो खालको रेडियो चाहिँ 580मा चाहिँ होलसेलमा रेडियो खरिद भइसकेपछि त्यहाँ 290 रुपियाँ सम्बन्धित व्यक्तिले खरिद गर्ने अर्थात् लगानी गर्ने, किन भन्दा अपनत्वको लागि, किन अर्काले दिएको कुरो त फेरि त्यो त सस्तो पनि हुन्छ, त्यसको महत्त्व पनि हुँदैन। 290 रुपियाँ चाहिँ ल मैले व्यवस्था गर्छु भनेर 14,500 चाहिँ म आफू व्यक्तिगत रूपमा चाहिँ एउटा व्यवहार बोकेर चाहिँ 50वटा रेडियो बाँड्यो। यस्तो चाहिँ 50वटा रेडियो बाँड्दाखेरिमा तपाईँ यो फेसबुकमा देख्नु होला, त्यसले असाध्य चाहिँ राम्रो प्रभाव पर्यो। र पछि गएर फेरि त्यही ठाउँमा फेरि अर्को चाहिँ बोटे बस्तीमा पनि गएर सोद्धाखेरिमा चाहिँ उहाँले चाहिँ फटाफट भन्नुभयो क्या, होइन मुख्यमन्त्रीको नाम पनि किशनचन्द्र नेपाली, वडाध्यक्ष नाम पनि, उपाध्यक्ष नाम पनि, त्यसै गरी अहिलेको चाहिँ प्रधानमन्त्री भर्खरै शेरबहादुर देउपा कुराहरू भयो, त्यसै गरी फटाफट भन्नुभयो। भनेपछि यसले के गर्दछ भन्दाखेरि कमसेकम चेतना स्तर बढाउने काम गर्दो रहेछ। त्यसले गर्दाखेरिमा यो कालिका एफएमले धेरै चाहिँ
यो सामाजिक उत्तरदायित्व काम पनि गरेको छ। सँगसँगै यहाँ चाहिँ 350 घरधुरी अल्पसङ्ख्यक बोटे भुजेल चेपाङ 350 घरधुरी 150 घरधुरी जति दलित जातिहरू छन्। लगभग 500 घरधुरीमा असाध्यै पछाडि परेको जातिहरू छन्। उहाँहरूलाई चाहिँ हामीले रोटरी क्लब अफ नारघाटलाई सहकार्य गरेर यहाँ चाहिँ यो सयर फिल्टर भन्ने हामीले चाहिँ 500 रुपियाँ फिल्टर तत्काल हामी बाँड्दैछौँ, जसको बजार मूल्य छ 5000, जो कि नेपालमै खरिद गर्न पाइँदैन, जो अमेरिकाबाट उहाँले ल्याउनु भएको छ। यसरी जो कि धमिलो पानी पनि त्यसले छान्नु सक्ने खालको चाहिँ फिल्टरको व्यवस्था चाहिँ उहाँले चाहिँ हाम्रो देवघाट गाउँपालिका सहयोगमा त्यो कार्यक्रम भइरहेको छ भने सँगसँगै मैले कालिका एफएमलाई मैले निरजजीलाई मैले के अनुरोध गर्न चाहेँ भने हाम्रो यहाँ चाहिँ जति पनि बोटे भुजेल त्यसरी चेपाङ जातिहरू चाहिँ दलित जातिहरू अथवा चेतना स्तर अति विपन्न जातिहरू पनि यसरी 50%मा अनि होलसेलमा खरिद गर्ने, आधा चाहिँ उहाँहरूलाई चाहिँ व्यवहार लिने र आधा चाहिँ कालिका एफएमले चाहिँ यसरी चाहिँ व्यवहार भयो भने एउटा रेडियो सुन्नेको एउटा बानीको विकास अथवा कालिका एफएमको पनि प्रचार प्रसार, त्यसै गरेर चाहिँ उहाँहरूको चेतना स्तर पनि राम्रो र सँगसँगै विज्ञापन पनि उठ्ने। जति धेरै चाहिँ जनता जनमानसले चाहिँ सुन्ने अथवा श्रोतागण बढ्यो त्यति धेरै विज्ञापन पनि उठ्ने भएको हुँदाखेरिमा यो सामाजिक उत्तरदायित्वको काममा चाहिँ सँगसँगै यो रेडियो वितरण पनि कार्यक्रम सँगसँगै भयो भने राम्रो होला भन्ने मैले सुझाव दिन म चाहेँ भन्दै र सम्पूर्ण वृद्ध बाआमालाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु र चाहिँ कालिका एफएमले जुन चाहिँ एउटा असाध्य सामाजिक उत्तरदायित्व काम गरेको छ, जो कि 19 वर्षमा लागिसकेको छ। असाध्य मैले पनि बिहानमा कालिका एफएमै सुन्ने गर्छु म आफैले पनि। मलाई चाहिँ यो अनलाइन भयो फेसबुक आएको चाहिँ यो पत्यारै लाग्दैन मलाई पनि। त्यसैले गर्दाखेरि मैले यो एफएम प्रतिको त्यो विश्वास अथवा जनविश्वास सबैको छ। त्यसले गर्दाखेरिमा यो कालिका एफएमको उत्तरोत्तर प्रगति कामना गर्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद। दुर्गाबहादुर थापा सरलाई। र अब हामी कार्यक्रममा वृद्धहरूलाई केही सामग्रीहरू वितरणको कार्यक्रम रहेको छ, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ, उहाँको आशीर्वाद थाप्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू र कार्यक्रमका सभापति कालिका मिडियाका निर्देशक दीपक पौडेल सबैलाई म यो सामग्री वृद्ध बुवा मुवाहरूलाई हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। तथा समाज कल्याण केन्द्र वृद्धाश्रमका अध्यक्ष धीरण बाबु घिमिरे, सँगसँगै देवघाट क्षेत्र विकास समितिका अध्यक्ष बद्री प्रसाद अधिकारीज्यू लगायत ड्यासमा आसीन अतिथिज्यूहरूले मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को गौरवशाली 19औं वार्षिक उत्सवको अवसर सँगसँगै कालिका एचडी टेलिभिजनको 7औं वार्षिक उत्सवको अवसरमा यो आजको यो वार्षिक उत्सवको पहिलो कार्यक्रम हामीले देवघाटमा रहेर देवघाट समाज कल्याण केन्द्रमा रहेर यहाँ आश्रित रहनुभएका वृद्धहरूलाई सम्मान गरेर हामीले वार्षिक उत्सवको कार्यक्रमको सुरुवात गरेका छौँ। र पक्कै पनि हामीले महिनाव्यापी रूपमा विभिन्न कार्यक्रम भर्चुअल माध्यमबाट गर्दैछौँ। यसपालि कोरोनाको कारणले केही असहज परिस्थिति निर्माण भए पनि हामीले त्यसलाई पनि सामना गरेर जोखिमलाई मध्यनजर गर्दै भर्चुअल माध्यमबाट विविध कार्यक्रम गर्दैछौँ र यतिखेर वितरणको कार्यक्रम रहेको छ। र यी सामग्रीहरू यो देवघाट समाज कल्याण केन्द्र मार्फत वृद्ध बुवा मुवाहरूलाई हस्तान्तरण हुनेछ। यतिखेर हस्तान्तरणको कार्यक्रम चलिरहेको छ। कालिका एफएम 95.2 कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यूले हस्तान्तरण गरिसक्नु भएको छ। कार्यक्रमबाट छुटिन्छु र कार्यक्रमको समापन गरिदिनुको लागि कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यूलाई पुनः एकचोटि अनुरोध गर्न चाहन्छु। धन्यवाद। आज यस कालिका एफएमको 19औं वार्षिक उत्सव तथा कालिका एचडी टेलिभिजनको 7औं वार्षिक उत्सवको पहिलो दिन उद्घाटन छ। हामीले जहिले पनि हाम्रो वार्षिक उत्सव चाहिँ हाम्रो असोज 26 गते हुन्छ। यसलाई हामीले असोज महिनाभरि यो महिनाव्यापी कार्यक्रम गर्ने गरेर असोज 1 गते नै कार्यक्रम सुरुवात गर्छौँ। यदिकि योभन्दा अघिल्लो वर्ष चाहिँ अहिले कोभिडको कारणले गर्दा यो कार्यक्रम हामीले 8 गते गरेको थियौँ। नत्र हाम्रो स्थापना कालदेखि नै हामीले यो कार्यक्रम जति जहिलेबाट हामीले देवघाटमा गर्न सुरु गऱ्यौँ त्यहाँदेखि हामीले चाहिँ प्रत्येक असोज महिनाको 1 गते हामी आएर यहाँ बुवा आमाहरूलाई खाना खुवाउने वा बुवा आमाहरूको आशीर्वाद लिएर हामीले कार्यक्रम सुरुवात गर्छौँ। र बुवा आमाको अहिलेसम्म हाम्रो आशीर्वाद लाएर नै हामीले अहिलेसम्म उहाँहरूको कृपा आशीर्वादले गर्दा अहिलेसम्म यो अवस्थामा आइपुग्न सफल भएका छौँ। अब हामी अहिले 19 वर्ष पुरा गरेर 20 वर्षमा प्रवेश गर्दैछौँ। त्यसै सिलसिलामा बिचमा कोभिडको कारणले गर्दा अलिकति हामीले भयो। अब यस वर्ष अब अलिकति सहज हुँदैछ। यस वर्ष नै हामीले बुवा आमालाई इन्डिभिजुअल गर्दाखेरि गाह्रो होला भनेर उहाँहरूलाई यो
सत्सङ्ग जाँदा केटालाई मास्क अनि बिस्कुट अनि स्याउ केरा लगायत हामीले यो खाद्य सामग्रीहरू हामी समाज कल्याण वृद्धाश्रम मार्फत उहाँहरूले अनुकूल मिलाएर उनीहरूलाई बेलामा दिनुहुन्छ। एकैचोटि दिन भन्दा नि जुन बेला जेको आवश्यकता त्यही अनुसार नै वितरण गर्नुहुन्छ। र हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका हाम्रो प्रमुख अतिथि देवघाट गाउँपालिकाज्यूका अध्यक्षज्यू लगायत यहाँको कार्यकारी निर्देशकज्यू, देवघाट क्षेत्र विकास समितिको अध्यक्षज्यू लगायत हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अहिले भन्नुभयो हामीले अक्षय कोष खोजे हामी वृद्धाश्रमको सञ्चालक गर्नलाई विभिन्न फन्डहरू गरेछौँ भने यसलाई प्रमोसन रेडियोबाट प्रमोसन गर्नलाई हामीले के कस्ता कार्यक्रम गर्नुपर्छ त्यसको लागि हजुरहरूसँग सहकार्य गरेर हामी अघि बढ्न प्रतिबद्धता व्यक्त गर्दै अनि हाम्रो गाउँपालिकाले भने जस्तो हामीले रेडियो चाहिँ जुन अहिले यो गाउँको अशिक्षित मान्छेलाई सूचित गर्नलाई रेडियो वितरण गर्ने कार्यक्रमलाई हामीले अलि वर्ष पहिले फेरि हामीले पहिले यो व्यक्तिगत रूपमा भन्दा नि सार्वजनिक स्थलहरूमा पार्टी अनि प्रतीक्षालयहरू यस्तोमा हामीले पहिले एकताल गरिसकेको कार्यक्रम पनि हो। पछि बिचमा चाहिँ यो के भयो भने हामीले दिँदाखेरि हामीले फ्रिक्वेन्सी चाहिँ कसरी दिने भने कालिका एफएम मात्रै बज्ने गरेर रेडियो बनाएर हामीले वितरण गरेका थियौँ त्यो बेलामा। अहिले पनि अहिले दिनुभयो, अहिले एकदम सान्दर्भिक लाग्यो मलाई त्यो, किनभने पहिलेको कुरा पनि याद आयो। त्यसले गर्दाखेरि जस्तो कपाल काट्ने ठाउँमा सैलुनमा भयो, होटेलहरूमा भयो अनि बस प्रतीक्षालयहरू भयो, त्यस्तो सार्वजनिक ठाउँमा हामीले चाहिँ एउटा के जस्तो बनाएर रेडियो राखेर त्यहाँ मान्छेले बस्दाखेरि पनि रेडियो सुन्न पाओस्। त्यहाँ के हुन्छ भने कहिलेकाहीँ हामी हिँड्दै जाँदा कुनै ठाउँमा बस्दा पनि रेडियो सुनिराख्न पाइयो भने धेरै कुराहरू थाहा हुन्छ। अहिले किन सामाजिक सञ्जालमा आउने समाचारहरूमा धेरैमा के हुन्छ भने मान्छेलाई आँखा तान्नलाई हेडलाइन एउटा हुन्छ, पढ्दै गयो भित्र त्यो कुरै आउँदैन कि एउटा के मान्छेलाई झुक्क्याउने खालको कसरी झुक्क्याएर भ्यू बढाउने, जनतालाई सूचना दिने भन्दा पनि उनीहरूले कसरी आफू पपुलर हुने, आफ्नो चाहिँ भ्यू कसरी बढाउने र अनलाइन माध्यमबाट कसरी पैसा कमाउने भन्ने धारणातिर गएको हुनाले हामीले त्यो भन्दा नि हाम्रो दायित्व के हो त, हामीले व्यवसाय गर्ने मात्रै नभइकन हामीले समाजलाई के दियौँ त, हामीले समाज क्षेत्रमा पनि हामीले काम गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ एफएमहरूले अब मेन लाइनको पत्रिकाहरूले यिनीहरूले चाहिँ यस्तो काम गर्छ। त्यही अनुसार नै अहिले हामीले वार्षिक उत्सवमा यो बढ्दो सामाजिक सञ्जालको प्रयोग र यो मूलधारको पत्रकार विषयमा एउटा अन्तर्क्रिया कार्यक्रमहरू पनि राखेका छौँ। त्यसले पनि केही सहज होला त्यसमा भन्ने लाग्छ। अब हाम्रो यस कार्यक्रममा हाम्रो वृद्ध बुवा आमाहरूले अब दिएको आशीर्वादले गर्दा हामीले वार्षिक उत्सव सबै कार्यक्रमहरू सफल र भव्य र सभ्य तरिकाले गर्न लगाइरहेछौँ। अनि यसपछि पनि हामीले अब यो हाम्रो असोज 26 गते हाम्रो समापन हुन्छ। समापन भएपछि पनि यस क्षेत्रको लागि हामीले कस्तो खाले कार्यक्रम गर्नुपर्छ, के गर्नुपर्छ, यसको लागि हरेक समय सम्पर्कमा रहिरहेको छौँ। त्यसको लागि हामीलाई बढी सरहरूले सम्पर्क गर्नु, हामी पनि यहाँ आएर के गरेर हुन्छ जस्तो सरहरूले अब एउटा कमर्सियल भवन बनाउने भनेर त्यहाँ मैले बोर्डमा त्यहाँ फोटो दिइरहेको थिएँ। भवन बनाउनलाई हामीले आर्थिक रूपमा नसकिने हामीले सूचनाको माध्यमबाट के कसरी सहयोग गर्न सक्छौँ। किनभने मलाई लाग्छ जे कुरा नै सुरुवात गर्ने कुरा नै ठुलो हो कि, जस्तो हामीले आएर एक दिन आज यहाँ खुवाएर हुने भन्दा पनि यही हिसाबले हामीले 100 जना खोज्न सकियो अथवा भयो भने त कम्तीमा एक वर्षमा 3-4 महिना त हामीले यहाँको खाना खर्च त जोगिन जान्छ। एकजनाको मात्रै गर्दाखेरि जस्तो सरकारबाट आउने 5 लाखले मात्रै त एक महिनाको खर्च नि पुग्दैन। यहाँ त अरू 11 महिना गर्नुपर्छ। यहाँ वृद्ध बुवा आमा हुनुहुन्छ, उहाँहरू बिरामी हुनुहुन्छ, स्वास्थ्य उपचारदेखि खानपिन सबै कुरामा विचार गर्नुपर्छ। मैले सुरुका दिनहरूमा हाम्रो अहिले पछिल्लो समय आउँदाखेरि दाताहरूको सहयोगले यहाँ पनि धेरै सुधार भएको देखिन्छु। जस्तो हामीले पहिले आउँदाखेरि उतापट्टि सानो हलमा कार्यक्रम गर्थ्यौँ भने अहिले चाहिँ यो पनि अब दाताहरूको सहयोगबाट यस्तो राम्रो हल बनेछ। हामी पानी आउँदा ढुक्कले कार्यक्रम गर्न सकिया, बस्नलाई अरू बेला पनि राम्रो छ। मैले अब सरले भनिहाल्नु, मैले अब यो कार्यक्रम यो वार्षिक उत्सव सकेपछि पहिलो चरणमा एउटा रेडियो ल्याएर यहीँ राखेर वृद्ध आमाहरूलाई बिहान भजनहरू सुन्ने अनि अनुकूल परेको बेला यहाँ बस्दाखेरि रेडियो सुन्ने व्यवस्था गर्ने प्रतिबद्धता पनि यसै कार्यक्रममा व्यक्त गर्दछु। त्यो गर्नु भने आमाले सुनेर सबै धेरै कुरा थाहा पाउन सक्नुहुन्छ कहाँ के भयो भन्ने कुरा। किनभने उहाँहरू बाहिर डुलेर अरू अलिकति युवा जमातले सामाजिक सञ्जाल चलाए पनि मलाई लाग्छ यो अलिकति उमेर ढल्किँदै गएपछि सामाजिक सञ्जाल भन्दा उहाँहरूको रेडियो नै बढी प्रभावकारी हुन्छ। पढ्ने पनि आँखा कमजोर हुँदै जान्छ। रेडियोमा भने सुनेरै थाहा पाउन सकिन्छ। रेडियो सुत्दा हिँड्दा बस्दा काम गर्दा जे गर्दा पनि रेडियोले सुन्न सकिने हुनाले त्यो सबै कार्यक्रम हुन्छ। र हाम्रो वार्षिक उत्सवको कार्यक्रम यहाँबाट सुरुवात गरेछौँ। हाम्रो यस कार्यक्रममा यहाँहरूको सहयोग सुल्लाह सजाव सधैँ हुनेछ भन्दै कार्यक्रम गर्दै अब यस कार्यक्रमलाई यहाँ भव्य र सभ्य तरिकाले सफल बनाउने यहाँहरूले आइदिनुमा हाम्रो निमन्त्रणा छ। उहाँहरूलाई फेरि पनि विशेष धन्यवाद दिँदै बुवा आमाहरूलाई पनि बाट विशेष आशीर्वाद पाउँछु भन्ने साथै वार्षिक उत्सवको हाम्रो
कार्यक्रम आज यहाँबाट सुरु भएको छ र यस औपचारिक कार्यक्रमको आज यसै साथ समापन गर्न चाहन्छु। धन्यवाद।